यसरी काम गर्नु भनेर सिकाउँदाखेरि उहाँले त्यो सजिलरी त्यो काम बुझ्नु भएको थियो। उहाँले एकदमै राम्रो परिपक्व काम देखाइरहनु भएको छ, अरू सामान्य मानिस जस्तै नै काम देखाइरहनु भएको छ। अवश्य पनि हामीलाई कम्युनिकेसनमा चाहिँ अलिअलि समस्या भए पनि काठमाडौँ महानगरपालिकाले दोभाषीको व्यवस्था गरेको छ। प्रायः जो सबैजना प्लस टू पास गरेको हजुर बहिराहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले वाट्सएपमा म्यासेज गर्छौँ र त्यस पछाडि त्यो दिन जुन दिन हामीले उहाँहरूलाई बोलाउँछौँ दोभाषीलाई पनि हामीले अगाडि नै रेडी गर्छौँ अनि उहाँहरू आउनुहुन्छ काम त्यसको बारेमा कसरी काम गर्ने कहाँ भेला हुने भन्ने बारे हामीले इन्स्ट्रक्सन दिन्छौँ र वाट्सएप ग्रुप बनाइदिएका छौँ अनि प्रत्येक 10 बापत 1 चाहिँ सुपरभाइजर हामीले उहाँहरूलाई प्रदान गरेका छौँ जो चाहिँ इन्जिनियर हुनुहुन्छ। मैले सोच्दा त त्यस्तो गाह्रो जस्तो लागेको थियो तर मैले यहाँ काम गर्दा चाहिँ त्यति साह्रो गाह्रो लागेन, हातको इसारेर नै गरिरहेको छु अनि सकिनँ भने चाहिँ म्यासेज स्यासेज लेखेर मोबाइलमा। बालनजी अत्यन्त राम्रो पनि हुनुहुन्छ, विज्ञ पनि हो, उहाँ चाहिँ नि अब इन्जिनियर मान्छे नि हो। अहिले चाहिँ हामीले सुन्न सक्ने समस्या भएकाहरू बहिरा 20 जतिलाई अहिले तत्कालको लागि रोजगारी दिइराखेका छौँ। योभन्दा पहिला पनि उहाँहरूलाई 100 रोजगारी चाहिँ हामीले 17 दिएका थियौँ। एकदमै सराहनीय काम हो, जस्तै कि यो बालेन शाहले उहाँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँले सबै महानगरपालिकालाई कसरी विकास गरेर उत्कृष्ट सहरको सूचीमा ल्याउने भन्ने उहाँको उद्देश्य छ। त्यही अन्तर्गत उहाँले यो मठ मन्दिर सफा गरेर यो स्वर्णिम योजना अन्तर्गत पर्दछ र यहाँ उहाँले सबै मठ मन्दिर सफा गर्नुको मूल उद्देश्य चाहिँ यहाँ चाहिँ नेपाल काठमाडौँलाई चाहिँ पर्यटकीय क्षेत्र बनाएर अलिक सफा सहरको रूपमा परिचित गराउन चाहनुहुन्छ। अरू कुरामा हजुर इन्जिनियरिङ कुरामा विज्ञ हुनुहुन्छ तर धार्मिक र सांस्कृतिक कुरामा अनि काम गर्दा हजुरले अत्यन्त विचारणीयपूर्वक धेरै सोचेर धेरै पटक सोचेर सांस्कृतिक कुराहरू के हो, धार्मिक कुरा के हो, त्यसको पहिचान के हो अनि ती कुराहरूलाई सोचेर काम गर्नुहोला। अरू हजुर पर्फेक्ट हुनुहुन्छ, यो कुरालाई दुईवटा कुरा मात्रै सोच्नुहोला। मै पण्डित अधिवक्ताले बोल्दैछु, यति भयो भने तपाईँलाई कुनै राजनीतिक दलका पार्टीहरूले कुनै चाहिने जस्ता पूर्व प्रधानमन्त्री यस्ता कसैले तपाईँलाई हल्लाउन सक्दैन। देशको हिरो देश बनाउने नि तपाईँ नै हो, तपाईँ बाहेक अरू कोही पनि छैन यो देशमा। नमस्कार, म कृष्ण कटेल। बालेन शाहले फरक क्षमता भएका व्यक्तिहरूलाई रोजगारी दिइरहनु भएको छ, एउटा सराहनीय अनुकरणीय र उदाहरणीय कार्य तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। उहाँहरूको श्रवण शक्ति छैन, आवाज पनि आउँदैन, अर्थात् फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई चाहिँ अहिलेको लागि हामीले सम्पदा जस्तो कि मन्दिरहरू भयो, मन्दिर पार्टी पौवाहरू काठमाडौँ महानगरपालिका सम्पदाको सहर हो होइन, यहाँ चाहिँ विभिन्न मन्दिरहरू सरसफाइ गर्नको लागि त्यहाँको त्यहाँलाई सौन्दर्यीकरण गर्नको लागि उहाँहरूलाई हामीले पठाएका छौँ। काठमाडौँ महानगरपालिका रोजगार केन्द्रकै संयोजक हुनुहुन्छ रश्मि राई। उहाँहरू चाहिँ विशेष गरेर कामको आवश्यकतै भएर आउनुभएको भाइ बहिनीहरू हो अनि उहाँहरूलाई पनि के हुँदो रहेछ भने हामीले पनि काम गरौँ न, हामीले पनि रोजगारी पाउनुपर्छ भन्ने उहाँहरूलाई पनि हुन्छ र काम रोजगारी गर्न आउँदाखेरि काम चाहिँ कटिबद्ध तरिकाले गर्नुहुन्छ, जे कामको लागि दियो त्यो चाहिँ एकदम मजाले गर्नुहुन्छ, राम्रो गर्नुभएको छ, मलाई राम्रो लाग्छ उहाँहरूको काम चाहिँ मनपर्छ। 20 चाहिँ महिला पुरुष दुवैजना? महिला पुरुष हुनुहुन्छ, 12 केटाहरू हुनुहुन्छ र 8 जति केटीहरू हुनुहुन्छ। हजुर, अब अहिले जसरी उहाँहरू श्रम ब्याङ्कबाट हुनुहुन्छ, श्रम ब्याङ्कबाट उहाँहरू मात्रै नभएर यति बेला थुप्रै नै फिल्डमा हुनुहुन्छ होला सायद? हजुर हजुर, श्रम ब्याङ्कमा चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ महानगरपालिकाभित्रबाट लगभग 25-10 जति चाहिँ आजको मितिसम्म चाहिँ दर्ता हुन आउनुभएको छ। त्यसमा चाहिँ दक्ष, अदक्ष, अर्धदक्ष सबै खालको इन्जिनियरदेखि लिएर कुचो लाउनेसम्मका कामदारहरू चाहिँ सबै खालको श्रमिकहरू चाहिँ आबद्ध हुन आउनुभएको छ। उहाँहरू चाहिँ कस्तो कस्तो काममा हुनुहुन्छ नि? हामीले रोजगारी दिँदै गर्दाखेरि अहिले खास गरी श्रम ब्याङ्कको मेन उद्देश्य चाहिँ सरकारी, गैर सरकारी, निजी सबै खालकोमा चाहिँ एउटा के भन्छ थोरै समयको लागि पनि काम गर्ने खालको हामीले त्यसरी चाहिँ प्लानिङ गरेको थियौँ तर अहिलेको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको विभिन्न विभागहरूको मार्फतबाट मात्रै दक्ष र अदक्ष, अर्धदक्ष सबै खालको श्रमिकहरूलाई या सूचीकृत हुन आउनुभएकाहरूलाई चाहिँ रोजगारी दिएका छौँ। धेरै जसोलाई नदी सरसफाइमा हामीले लगभग 120 लगाएको छौँ, त्यस्तै सम्पदामा अनि वृक्षारोपणहरूमा, त्यस पछाडि हरियाली प्रवर्धनहरूको लागि अनि ढुङ्गे धारा हिटी संरक्षणको लागि यसको लागि र त्यसमा नाप जाँच गर्नलाई उहाँहरूलाई काममा देखाउन इन्स्ट्रक्सनको लागि चाहिँ सुपरभाइजरको रूपमा इन्जिनियरहरू पनि हामीले खटाएका छौँ। यसरी चाहिँ लगभग कतिजना भन्दा पनि 30-35 चाहिँ इन्जिनियरहरू हुनुहुन्छ भने बाँकी चाहिँ हामीले सरसफाइको लागि
अध्यक्ष श्रमिकहरूलाई काममा लगाएको छु, जसमा चाहिँ उहाँहरू पनि पर्नुहुन्छ। हजुर, यो श्रम ब्याङ्कबाट चाहिँ कस्तो दक्ष चाहिँ कस्तोसम्मको कर्मचारीहरू अथवा प्राविधिकहरू पनि हुनुहुन्छ? यहाँ सूचीकरण हुन आउनुभएको त अब एकदम मास्टर्स गरेका, डबल मास्टर्स गर्नुभएकाहरू, इन्जिनियरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, अनि के भन्छ इन्जिनियर आर्किटेक्चरदेखि लिएर सबै खालको के अरे बेरोजगार व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ रोजगारी गर्न चाहनुहुन्छ उहाँहरू आउनुभएको छ। यहाँहरूले हामीले सुनेअनुसार इन्जिनियरसम्मलाई पनि रोजगारी दिनुभएको छ? दिएका छौँ हामीले, त्यही अहिले भनिहालेँ मैले, विभिन्न विभागहरूमा चाहिँ सुपरभाइजरको रूपमा इन्जिनियर चाहिन्छ। जस्तो अहिले भर्खरै हाम्रो निर्माण विभागमा चाहिँ यो विभिन्न बाटो सडकहरू नापजाँच गर्नको लागि, त्यसलाई मर्मत सम्हार गर्नको लागि इन्जिनियर चाहिन्छ नि त, हो यसको लागि पनि हामीले श्रम ब्याङ्कबाट, उहाँले श्रम ब्याङ्कबाट माग गर्नुभयो, त्यसरी हामीले श्रम ब्याङ्कबाट नै इन्जिनियरहरू 10 पठाएको छौँ। हजुर, अहिलेको लागि चाहिँ तत्कालको लागि 3 महिना 10 भनौँ न लगभग रोजगारी दिने भनेर छ। हस्, धन्यवाद। धन्यवाद सर, धन्यवाद। म्याम नमस्ते। नमस्ते, यहाँको शुभ नाम चाहिँ? मेरो पूजा आचार्य। हजुर, यहाँ के भूमिकामा खट्दै हुनुहुन्छ यहाँनिर? म चाहिँ साइट इन्जिनियरको भूमिकामा हो अहिले। ए हजुर, यो दक्षिणकाली मन्दिरमा हुनुहुँदो रहेछ, यो सामाखुसी क्षेत्रको दक्षिणकाली मन्दिर होइन? अब आम मानिसले फेरि उता दक्षिणकाली छुट्टै अर्को मन्दिर पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, कति दिनदेखि खट्दै हुनुहुन्छ यहाँ चाहिँ? यहाँ चाहिँ हामी 2 दिनदेखि हो। हजुर, अनि उता कुमारी मन्दिर भनेको थियो योभन्दा अगाडि, त्यहाँ चाहिँ 1 दिन गयौँ, अनि अब अर्को मन्दिर जान्छौँ हामी अब भोलि चाहिँ, यसपछि पटक अरू ठाउँमा पनि जानु? हजुर, यही ओडाको अरू मन्दिरहरू पनि छ, त्यहाँ जान्छौँ अब हामी। मान्छेहरूले भन्छन् कि जस्तो सामान्य मान्छेहरूले चाहिँ अलिक कामचोर पनि हुन्छन्, कोही भन्छन् नि ठग्ने अथवा टाइम पास गर्ने खालको, अथवा जसरी हुन्छ छिटो टाइम किल गर्ने खालको, उहाँहरूमा त्यस्तो देखिन्न होला सायद? त्यस्तो केही पनि छैन सर उहाँहरूकोमा चाहिँ, आयो अनि सुई आफ्नो काम गर्यो, आफ्नो काम गर्ने त्यही मात्रै छ, अनि के गर्ने कहाँ गर्ने भन्ने त्यही सक्ने मात्रै छ उहाँको चाहिँ। यहाँहरूले लिड गर्दाखेरि कमसेकम उहाँहरूले जानेर गर्नुहुन्छ त्यसो? हजुर, उहाँहरूले सोध्नुहुन्छ, म भनिदिन्छु। हजुर, गर्नुहुन्छ काम चाहिँ, भनेको एउटा सामान्य व्यक्तिले गर्ने र उहाँहरूले गर्नेमा त्यस्तो फरक छैन? छैन, उहाँहरूले नै धेरै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कामको हिसाबले चाहिँ। कम्युनिकेसनमा त अलिअलि प्रब्लम हुन्छ होइन, तर कामको हिसाबले चाहिँ एकदम राम्रो गर्नुभएको छ काम। हजुर, अन्त्यमा जसरी काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई रोजगारी दिएको छ, यसै गरी सबै स्थानीय तहहरू अथवा अरू सङ्घीय सरकारका कतिपय निकायहरूले पनि यसरी, अथवा प्राइभेट कम्पनीहरूले पनि उहाँहरू जस्तोलाई रोजगारी दिने हो भने त हाम्रो देशमा पनि उहाँहरूको सङ्ख्या धेरै ठुलै छ है, विभिन्न ठाउँमा हामी पढाइराखेको पनि देख्छौँ। वास्तवमा उहाँहरूलाई एउटा आत्मनिर्भरको लागि यसै गरी प्रोत्साहन दिने हो भने त सकिन्छ होला नि, कस्तो लाग्छ यो महानगरको जुन किसिमको उहाँहरूलाई रोजगार दिइरहेको छ होइन? हजुर, एकदमै राम्रो लाग्छ, लाग्यो मलाई चाहिँ होइन, अब फरक क्षमता भएका मान्छेहरूलाई होइन अपर्च्युनिटी दिनु भनेको एकदम राम्रो हो होइन। अब अरू मान्छेहरूले त अब आफै खोजेर गर्न सक्छ नि त, उहाँहरूलाई त अलिक गाह्रै पर्छ, जे होस् महानगरले गरिरहेछ एकदम राम्रो लागिरहेछ मलाई त्यो चाहिँ। हस्, थ्याङ्क यू म्याम। हस्, थ्याङ्क यू। म अधिवक्ता आचार्य पण्डित गुरु तुलसीराम पोखरेल। हजुर, यहाँ जुन मन्दिरमा छौँ हामी, यो राम मन्दिर भन्छ यसलाई? यो कार्यविनायक गणेश मन्दिर हो, लेख्दाखेरि राम मन्दिर त्यसमा मात्रै लेखेको छ, तर सबै मन्दिरमा, सबै मन्दिर यो सनातन भाइ मन्दिर छ, सबै भगवान् हुनुहुन्छ यहाँ। हजुर, यो कति पुरानो मन्दिर भन्न सकिन्छ यसलाई? यो 2056 सालमा हामीहरूले स्थापना गरेको, यहाँको स्थानीय वासीहरू सबै भएर हामीले स्थापना गरेको मन्दिर हो। अब यति बेला मठ मन्दिर सम्पदा होइन देखि लिएर हिटी पोखरीहरूमा पनि महानगरपालिकाले सरसफाइ र अलिकति पुनर्निर्माण गर्नुपर्ने ठाउँहरूमा पनि काम गर्दैछ होइन सर? अहिले देखिहाल्नुभयो यहाँ जति खट्नुभएको छ, प्रायः जसो चाहिँ फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई रोजगारी दिनुभएको छ महानगरले। अहिले के छ यो, कस्तो काम लाग्छ? यो अत्यन्त राम्रो हो, सराहनीय छ। मन्दिरको सरसफाइ पहिलो सरसफाइ हो, घरको पहिला सुरुमा मान्छे गृहस्थीको पहिलो घरको शुद्धि सूची स्वर सरसफाइ, त्यसपछि मन्दिर शौचालय दे, अनि नदी नाला खोला अनि ताल पोखरीहरू त्यो शुद्ध नभइकन चाहिँ नि, अनि कुनै पनि ठाउँ त्यो शुद्धि नभइकन अरू शुद्धि हुँदैन, त्यस कारणले गर्दा यसले पर्यावरण वातावरण शुद्धि गर्नुपर्छ भनेर हाम्रो वैदिक नियममा पौराणिक नियममा दर्शनमा उल्लेख छ। त्यस कारणले गर्दा पहिलो चाहिँ नि सरसफाइको प्राथमिकता हो, यो चाहिँ नि अत्यन्त सराहनीय र
अत्यन्त राम्रो काम चाहिँ नि नगरपालिकाले गरेकोमा नगरपालिकालाई धन्यवाद छ। एकदम। अब अहिले त तपाईँले भनेअनुसार जसरी भन्नुभयो आवश्यकताका कुराहरू, त्यसै गरी नदीमा पनि महानगरले सरसफाइ गर्दैछ, दबाई खोला पनि धेरै परिवर्तन भएको छ, हुँदाहुँदा अब मेसिनले पनि सरसफाइ गर्दैछ, अहिले कस्तो लाग्छ मेयर बालेनको काम, भिजन कस्तो लाग्छ तपाईँलाई? होइन, बालेनजी अत्यन्त सामाजिक भावना, राष्ट्रिय भावना अनि धार्मिक भावना, सांस्कृतिक भावनाले ओतपोत भएर देशलाई परिवर्तन गराउनुपर्छ अनि शुद्ध मनले राजनीति गर्नुपर्छ, शुद्ध भावनाले देशको विकासको लघु बाटोमा हिँड्नुपर्छ। राजनीतिकर्मीहरूले राम्रो काम नगरिकन देशको विकास हुन सक्दैन। कुनै पनि स्वार्थ बोकेर राजनीति गर्नु हुँदैन। व्यक्तिगत स्वार्थलाई टाढा राखेर राजनीति गर्नुपर्छ। सेवामूलक ढङ्गले सेवा ही परमो धर्म भन्ने जुन हाम्रो वैदिक नियम छ त्यसलाई नै आत्मसात गरेर गर्नुपर्छ। भ्रष्टाचार गर्नुहुन्न, सुशासन ल्याउनुपर्छ भन्ने उहाँको धारणाले अनि उहाँले चाहिँ नि जुन अभियान लिएर आउनु भएको छ त्यो चाहिँ नि राष्ट्रिय राजनीतिमा यसले हलचल मचाएको छ। राष्ट्र मात्र होइन अन्तर्राष्ट्रिय जगतसम्म उहाँले गरेको कामले हलचल मचाएको छ, जनताको जनसमर्थन पनि छ। र उहाँले जत्तिकै सबैले काम गर्ने हो भने हाम्रो देश बन्नको लागि 5 वर्षमा देश चाहिँ नि पूर्ण विकसित अरू विकसित स्तर रूपमा पुग्छ भन्ने मैले विश्वास लिएको छु। मेरो नाम पुष्पवती दाहाल, एकदमै धन्यवाद दिन चाहन्छु राजेन्द्र शाहलाई। अहिले धेरै राम्रो काम भइरहेको, यस्तै काम आगामी दिनहरूमा पनि देख्न पाऊँ। म सन्देश पोखरेल। उहाँको काम ठिक छ, अहिलेको नेतृत्वको काम, बालेन शाहको काम? उहाँको काम एकदमै राम्रो छ। जस्तै कि नेपाल सरकारमा हुने भन्न त भएन, तर नेपाली सरकारको मुख्य उद्देश्य नेपालमा रोजगारी सिर्जना गर्नु भन्ने छैन। अहिले म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपाल सरकारले नेपालमा कसरी बेरोजगारी ल्याउने जस्तो तरिकाले मात्रै काम गरेको देख्छ। जस्तो जुन प्रकारको नेपाल राष्ट्र ब्याङ्कको नीति छ त्यो एकदमै गलत छ। यहाँ नेपालको जुन कल कारखाना बन्द गर्नेदेखि लिएर जुन एकदमै नराम्रो मौद्रिक नीतिहरू ल्याएर बजेट व्यवस्थापन पनि नराम्रो छ, तर बालेन शाहले चाहिँ काठमाडौँमा चाहिँ राम्रो गर्न खोज्नुभएको हो। त्यही त, सारा कतिपय नेपालीहरू विदेश गइरहँदाखेरि उहाँले जति सक्न सकिन्छ रोकौँ यहीँ रोजगार दिउँ भन्ने प्रयास त भइरहेको छ नि त। उहाँले यहीँ रोजगार ल्याउने प्रयास गरिरहनु भएको छ। एक विदेश जुन पलायन भइरहेको छ युवा, त्यो पनि सङ्घीय सरकार नेपाल सरकार गम्भीर हुन सकेन, यसरी बुझौँ। नेपाल सरकारले यसमा केही काम पनि गरेको छैन। नेपाल सरकारले उद्देश्य के ल्याएको छ भन्दाखेरि कसरी मानिसहरू धेरैलाई विदेश लैजाउँ, विदेश पुर्याएर त्यहाँबाट रेमिटेन्स आएर नेपाल सरकार नेपालको चाहिँ जुन यो धानियोस्, नेपालमा अलिकति विदेशी मुद्रा बढोस् भन्ने नै नेपाल सरकारको उद्देश्य हो। कसरी धेरै मान्छे विदेश पुर्याउने भन्ने नै उद्देश्य हो यो। अहिलेको अवस्थामा बालेन शाहको काम ठिक छ त्यसो भए? बालेन शाहले जुन प्रकारले गर्नुभएको छ, रोजगारी सिर्जना गर्नुभएको छ, पर्यटक भित्राएर पनि हामीले नेपालमा विदेशी मुद्रा भित्राउन सक्छौँ भन्ने उहाँको सोचाइ हो, त्यो एकदम सही। हस्, थ्याङ्क यू। ओके।